मैले त किन भन्न नदिएको यार त सबैजना चाहिँ मलाई भिडियोमा कराउनु भयो कति चाहिँ खाएको कति चाहिँ म पनि त पढाउँदिनँ नेपाली भक्कु भक्कु फर्स्ट भ्यूमै आज मम्मी आज बनाउने मान्छे नयाँ ल्याएको छ म चाहिँ आज घरमा बसेर काम गर्नु पर्नेछ यो घरमा बसेर काम गरेको पार्ट टू हो तपाईँले योभन्दा अगाडि यो भिडियोमा देखिहाल्नु भयो पार्ट वानमा चाहिँ भट्टाभट्टी काम गरेर म गलेर हत्तु भइसकेको थिएँ तर पनि यो मोमो बनाउने जोसले गर्दाखेरि चाहिँ मेरोमा जोसको कमी भएको छैन तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो उमा मिसले लिपस्टिक लगाउनु हुँदैछ एन्ड सी इज भेरी ब्युटिफुल लो केही छैन लिप ग्लस हो लिप ग्लस र लिपस्टिकमा चाहिँ फरक अलिकति मात्रै हुन्छ एन्ड द्याट इज भेरी माइन्युट नेग्लिजिबल अब चाहिँ म टोइलेट सफा गर्न थाल्छु उमा मैले बाथरुम सफा गर्छु कि यहाँनिर कि बाथरुम अलिक सफा गर्छु त्यहाँबाट चाहिँ अरू काम गर्छु ल छैन बिफोर चाहिँ देखाउँछु त्यहाँबाट आफ्टर चाहिँ फेरि अहिले देखाउँछु है म ल आज घाम लागेको छैन फर्स्ट कुरो चाहिँ घाम लागेको छैन तर नाइन डोगी जलो इज भेरी ब्युटिफुल दामी छ अझै राम्रो नजर त यहीँ छ मोमो पाक्दैछ है बहिनी पाक्ने बित्तिकै मलाई फोन गर ल म यहीँ बाथरुममा हुन्छु सफा गर्दै हुन्छु हुन्छ हौ पर फुपुरकोबाट पठाइदिएको हो मलाई अरू भिडियोमा चाहिँ तपाईँले कति खाएको तपाईँले भन्दा खाएको मात्रै होइन म पुरा काम गर्दैछु आज यहाँ यो बाथरुम सफा हुँदैछ यहाँनिर अब यहाँनिर बाथरुम सफा गरिसक्न आँटेँ त्यहाँबाट चाहिँ अब सबै घरहरू पनि पुस्छु आज म त्यहाँबाट चाहिँ मोमो पाक्दैछ है पाकि चाहिँ कति ढिलो हो आमामा हेर त मैले कति काम गरिसक्दा पनि त एक पक्रो मोमो पनि बनाइनस् त हो अस्ति एकजनाले कमेन्ट गरेको थियो नि प्रगतिको हातको मोमो मोमो खाने अरे बिना दिदी सबैले अन्त नानीका लागि लुगा भन्छन् उमाको लागि गाउन भन्छन् बाउलाई त केही किन्नै पर्दो रहेछ त नि मलाई यादै थिएन नि यता पिटी बेसै मात्रै किनिदिएको भए पनि सन्तोष गर्थेँ हो म त आम्मा आलुको मोमो पनि पाक्दैछ गाइस के हो यो चाहिँ अन्त म त ब्रेड चप खानु कि मोमो खानु हाल म कति उस भयो त हौ आहा बहिनी मैले उयो हाल्ने नुड सुपको टमाटोको छ टमाटोको छ खाने टमाटो पनि छ होइन तर टमाटो मजा मोमोसँग मजा आउँदैन आमा अचार त रेडी भन्छ त हौ ओ माई गड उमा तिमी नआउने कि ननुहुने तिमीले मलाई पुरा डिस्टर्ब गर्यो अब बाथरुमको मैले मिलाइसकेँ कि म त सफा गरिसकेँ अब यहाँ रुमको चाहिँ अलिकति यो सामानहरू चाहिँ हटाउने विचार छु म किनभने हामी यहाँ सुत्यो भने यहाँनिर एउटा भुइँमा ओछिन लाउनु पर्ने जग्गा चाहिरहेको छ मलाई किनभने भुइँमा ओछिन लाउनु पर्छ होला अब छिटै तपाईँले बुझ्नुहुन्छ अन्त यो टेबलको चाहिँ नि माथिको त ठिकै छ नचाहिने सामान चाहिँ निकाल्नु होला हौ यहाँबाट डङ्की डङ डङ्की डङ निकाल्नुपर्छ जस्तो त यो चाहिँ यो चाहिँ यो मेरो जेल यो चाहिन्छ नचाहिने कुरा चाहिँ फ्याँकिहाल्छ आज त्यसो भने पाइयो तिमीलाई ल्याइदिएको माया गरेको नि अन्त मम्मीले कराउनु हुन्छ नि एकछिनमा प्रगतिलाई पठाइदिनु भन्नु पऱ्यो चार पाँचवटा खाऊ न तिमीलाई चाहिन्छ ला हो पारी आग लागि भयो क्या हौ म घर सफा गर्दैछु मलाई पनि टाइम लाग्छ ल तिमी घाम ताप्नु ल अँ ल ल घा आउन डर छ भनेर टेन्सन नलिने घाम ताप्नु मजाले घाम ताप्नु केही पनि हुँदैन बाबा नोलिफ प्रसन्त छु नि अन्त अब मोमो पनि पाक्न आँटिसकेको छ कि म दुईवटा ठाउँ चाहिँ पुसिहाल्छु पहिला यो बाहिर प्यासेज र नि बा मैले गरेँ यसले पुस्नु पऱ्यो आज चाहिँ वाट इज दिस डोमेस्टिक एन्ड हस्पिटल फिनाइल
चाहिँ खान्छु मात्रै भनेर देख्नुहुन्छ तपाईँले भिडियोमा कि, तर खाँदिनँ म त, खान्छु मात्रै होइन कि, त्यो खाएर पचाउनलाई चाहिँ यसरी काम पनि गर्नुपर्ने हुन्छ, अनि मात्रै भुँडी लाग्दैन। छ नि अहिले घर त भित्र डल्लै पुस्छ नि हौ, मेरो खिल्ली गर्नुहुन्छ कि, मैले एक वर्षमा एकपल्ट पुस्छु भनेको, तर एक वर्षमा एकपल्ट पनि टल्काइदिँदैछु म चाहिँ। अब ऐना हेर्नु पर्दैन, निहुरेर हेर्ने ऐना देख्ने त्यस्तो प्रकृति एक म खाउनु कहाँ छौ प्लेट प्लेट्स तिमी खाने आम्मामा माथि ढुङ्गा राखी हजुर प्रकृति हाल्दैन त्यो चाहिँ दुई रुपियाँ हाल्दैन अलिकति। हाम्रो घरमा चाहिँ एक्चुअली मोमो खाइरहनु, तर कति बेसी मोमो खाएको भन्नुहुन्छ कि, म होइन प्रगति यो कर्म आउनु मलाई चाहिँ कोच्या कोच्या गर्छ हेर्थ्यो फेरि त्यस्तो हेर्थ्यो यहाँ जबसम्म मोमो खाएन मान्छेलाई बस्नै दिनु तपाईँहरूले भयो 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 होइन अँ म माच्छु बहिनी भाँडा यहाँ घरको अफिसियल डिसवासर हो म तिमीलाई यादै रहेन रहेछ घरको अफिसियल भाँडा मान्ने मान्छे हो छैन यहाँ छौ बादल वर्षा बिजुली एउटा तिमीले खानु चाहिँ चढाए जस्तो हो क्या भयो मोमो चाहिँ कसले के बनाएर भा त लट्टी काट्नु छोड्नु भयो मान्छेको डल्ले काटेको पर तपाईँ त क्यान्टिनको साउनी अरे हो साउनीले मोमो खाइदिनु नभए अलिक कोट सोट लगाएर ह्यान्डसम भएर जानु छिटिक्क परेर जानु फेरि अर्को चाहिँ ब्रेड चप पाक्दैछ हाम्रो प्रगतिलाई चाहिँ तपाईँले अन्डरस्टिमेट नगरिदिनुहोस् भन्न चाहन्छु प्रगतिले चाहिँ जे पनि बनाइदिन्छ हाम्रो प्रगतिले जे पनि एनिथिङ सुप चाहिँ कतै खानु कुकरमा छ सुप खास चाहिँ मलाई भिडियो बनाउँछु कि तर लुगा खेर बनाउँछु होइन ल चिन्ता लाग्छ मान्छे त 20 रुपियाँको मात्रै हालिदिनु ल कतिवटा बिस रुपियाँको अहिले बजारमा मोमो त 50 रुपियाँ डबल पो छ त नि हो र भयो यति नै भयो भयो हजुर हो र 80 पनि पर्छ है खाऊ न खाऊ मैले सुपमा डुबाएर खान्छु आज ल अलिक भरे खान्छु होइन ज्ञानी चाहिँ होइन यो अलिक घर त पहिले त बाँकी छ त सानो त पुरा गफ हाम्रो नयाँ पाहुनाले या मोमो खुवाएर अब जान आँट्यो ल खै छोड्ने त मैले म भाँडा माझिहाल्छु मम्मी मैले चाहिँ किन भाँडा माझ्न बल गरेँ तपाईँलाई याद चाहिँ छैन कि मम्मी मैले चाहिँ किन भाँडा माझेको याद छ सबैजना चाहिँ मलाई भिडियोमा कराउनु भयो कति चाहिँ खाएको कति चाहिँ खाएको केही काम गर्नु छैन खाएको खाएको त भन्यो नि तपाईँले त्यो भनेर चाहिँ भाँडा पनि माझ्नु पऱ्यो भनेर नि घर कस्तो भाँडा माझ्नु गाई पाल्नु पऱ्यो एउटा खास त बारी जति घाँस हुनुहुन्छ मान्छे पनि पाउनुहुन्छ हुन्छ कि तर त्यो दुःख गर्दै गर्छ अब अन्त तेरो ब्याग हो के छ त अन्त हो अन्त गाडीले बोक्यो त्यो बोक्नु पर्दैन तिमी रेस्ट गर हो मम्मी एकछिन बजार गएर आउँछ है मम्मी मम्मी राख्नु पैसा कि तपाईँले 14 गरेर चाहिन्छ पैसा चाहिन्छ राख्नु
मम्मीले फर्के तुला गर्ने बाबाले भयो त कस्तो चोट्टा भयो मम्मी अस्तिको छ हौ पैसा राख न चाहिरहन्छ राख्छ राख्छ कहाँ दिनुहुन्छ त्यो जुन सुकै दोकानमा यस्तो हुन्छ नि त दिनुभयो भने यो दोकानमा छ लैजा किलो जा फासो कि लिस्ट नै पाउनु भयो भने देखाउँ किन म खोज्दै दिन्छु खोज्दैन जानुहुन्छ त हो अन्त नेपालीमा लेख्दैछु कि पढ्नुहुन्छ खोइ टेस्टिङ लिस्ट पढेर सुनाउँदा कति जानुहुन्छ अब तपाईँले पढेर सुनाउनु पर्छ है मम्मी इक्जाम आउँछ नानीहरूको त्यस्तै त हो नि गरम हुन्छ राली बुला गरम छ मम्मी त्यो माथिको हेर्नु त ऊ नानीको सानो ब्ल्याङ्केट ऊ यहाँ दन्तिनाको नानीको सानो ब्ल्याङ्केट हो बास्केट बुवाको दन्ती छ कैकट बास्केट लुगा लागि क्लिप एक प्याकेट त्यही त गुरुआमा प्रणाम म पनि त पढाउँदिनँ मम्मी पनि पढाउँछु आउन मम्मीले कमेडी गरेर केही छैन अनि किन नर्सिङ नगरेको मम्मीको साइन्सहरू सब्जेक्ट कि नर्सिङ गर्नु झिजो लाग्यो अरे अन्त भन्नु न मम्मी अनि मैले होस् भनेर अनि बरु स्कुलमा छुट्टी पनि बेसी पाइन्छ भनेर लुगा मचाउनुहुन्छ मम्मीले के हो त्यो रुम फाल्टा फाल्टै हो ए ठिकै छ त आज यतै बस्ने अरे अचारले आज यतै बस्ने अरे अघि भन्दै थियो उसले सन्डे उनीहरू एटमा बस्नु फाप्छ अरे कत्रो बोलमा बाई मम्स मम्मी चाहिँ कोही कोही ल्याइदिनु ल कालो ए बत्ती त आएकै बोलाइन्छ मलाई मार्दे वा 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 आज यति धेरै काम गरेँ मैले ट्याङ्कीहरू सबै भरेँ सब काम एभ्रिथिङ डन मजाले कामसाम मजाले भयो आज है धेरै काम पनि भएँ मैले अब नुहाउँछु म आफै नुहाउँछु नुहाएर चाहिँ फ्रेस हुने अन्त यहाँ जुत्ता सुकाइरहेछु अन्त अब पहिला नुहाउँछु भने म त अरू कुरा गर्छु उफ हत्तु चाहिँ हत्तु भयो गोलियो आज बेसी काम भयो मलाई जुत्ता सुकाएर छु अब दुई दिन सुकेर टक्कै किचडिक किचडिकी भयो हाम्रो मम्मी चाहिँ बजारबाट आइसकिसक्नु भएको छ कहाँ छ झोला कहाँ छ झोला कहाँ छ खोइ आ मैले अस्ति त अन्त मम्मी क्याप्सिकम ल्याउनु भयो चिली बनाउनु पऱ्यो अलिकति उमा कस्तो राम्रो ल्याइदिनु भएछ मम्मीले त आऊ त हेर्न यो के लुगाहरू लाग्न ल्याइदिनु भयो मम्मीले यो तिम्रो सामान होला किन ल्याइदिनु भएको नानीलाई हाम्रो मम्मी चाहिँ शान्तिले साइन्टिस्ट भइसक्नु भएको छ गाइस मम्मी तथा गरे ऊ त मलाई दिउरेमा पानी हालेर माथिबाट त्यो छान्नीमा टक्कै मम त एक प्लेट मम मजाले तातो रहेछ है वेल स्पेन्ड सन्डे भन्छु मैले चाहिँ किनभने मजा आयो आज कम्ती मजा आएन प्रकृतिमा आइ घर खानेकुराहरू धेरै धेरै पकायौँ होइन उमा मजा आयो
तर तिमीले सोच्यो होला कि समयले किन आज यत्रो काम गर्नु भनेर सोच्यो तिमीले कहिले सोचेनौ ल कि भन न हौ भन तिमीले सोचेको सोचेन भन समयले किन त धेरै काम गर्नुभयो होला यसको पछाडिको राज के छ त रहस्य के छ त सोच्यो होइन ल तिमी चोट्टा दिमाग लाउँदैछौ एनिवे ठिकै छ है सुन न यता हेर न तिमीहरूले चाहिँ मलाई भन्छौ नि त पछि नानी भएपछि धेरै काम हुन्छ समय तपाईँ केही गर्न सक्नुहुन्न फाटेको उध्रेको हो त्यो नयाँ हो चलाकै छैन त्यो कहाँबाट ल्याएको थियो कहिले किनेको मलाई त के थाहा छैन त्यस्तो कुराहरू त मलाई नभनी किन्दैछौ क्या तिमीहरू ल सुन नयाँ सुतौ न कुनै दिन त छ्या के सर होइन सुन न मम्मी तिमीलाई के भन्दै थिएँ नपट्टाइहाल्ने अच्छा सुन न मम्मी मैले यत्रो धेरै काम गर्नु पुगेको रहस्य याद भयो नानी भएपछि तपाईँले काम गर्न सक्नुहुन्न तपाईँ गलिहाल्नुहुन्छ भने जुन चाहिँ तपाईँको गलत धारणा छ नि जुन चाहिँ गलत सोच छ नि तिमीहरूको त्यसलाई दूर गर्न चाहन्थेँ म तिमीलाई याद थिएन नि यो कुरा मतलब यो आजको चाहिँ ट्रेलर मात्रै थियो है यस्तो कामहरू त म कति गर्छु आइ भेरी स्ट्रङ भनेर म प्रुभ गर्न चाहन्थेँ यही भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु गुड नाइट एभ्री वान अति साह्रै सिधा हो साह्रै सिधा भएर केही मिलाउनु जान्दिनँ।